नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। आम चुनावबारे सर्वत्र चासो, मङ्सिर कट्न नदिने निर्वाचन आयोगको तयारी यसै वर्ष गर्ने प्रधानमन्त्रीको प्रतिक्रिया। अन्ततः फुट्ने नै भयो जसपा, बाबुराम भट्टराई बाहिरिने, असार 27 मा बेरगन्जमा केन्द्रीय समिति बैठक। एसपीपी अस्वीकार गरी अमेरिकालाई पत्र पठाएकोमा भीमरावलको शंका, पुष्टि गर्न सरकारलाई चुनौती। काठमाडौँमा हैजाको जोखिम कायमै रहेको विज्ञको भनाई, सरसफाईमा सावधानी अपनाउन सर्वसाधारणलाई सुझाव। र 7 वर्ष अघिको पेरिस आक्रमणका दोषीलाई बाटुन्जेल जेल सजाय, 30 वर्ष जीवन रक्षाको अपिल गर्ने नपाउने। ग्लोबल न्यूज अब विस्तारमा। संघ र प्रदेशको चुनाव कहिले हुने भन्ने चासो बढेका बेला निर्वाचन आयोगले आगामी मङ्सिरमा चुनाव गर्ने तयारी सुरु गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आगामी मङ्सिरमा संघ र प्रदेशको चुनावको तयारी भइरहेको जानकारी दिनुभएको छ। यता प्रधानमन्त्री शेरबहादुर देउवाले भने यो वर्षभित्र चुनाव गर्ने स्पष्ट पार्नु भएको छ। संघ र प्रदेशको चुनाव कहिले हुने भन्ने चासो बढेका बेला निर्वाचन आयोगले मङ्सिरमा चुनाव गर्ने बताएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आगामी मङ्सिरमा संघ र प्रदेशको चुनावको तयारी गरिरहेको बताएका हुन्। त्यसअघि सरकारमा रहेको दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समेत मङ्सिरमा चुनाव गर्ने विषयमा छलफल भइरहेको बताएका थिए। उनले गठबन्धनमा रहेका दलहरूका बीचमा चुनावका बारेमा छलफल सुरु भइसकेको बताउँदै आएका छन्। स्थानीय तहको चुनाव त गइ नै हाल्यो, अब प्रदेश र संघको निर्वाचन सङ्घारमै छ, अब आउन लागि नै सक्यो। सबै राजनीतिक दलहरू आफ्नो ढङ्गले त्यसको तयारी प्रक्रियामा छन्। हामी पनि त्यसको प्रारम्भिक छलफल पार्टी केन्द्रमा र गठबन्धनभित्र पनि प्रारम्भिक छलफल सुरु भएको छ। यता प्रधानमन्त्री शेरबहादुर देउवाले समेत तोकिएको मितिमा संघ र प्रदेशको चुनाव गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। संसदको कार्यकाल आगामी फागुनसम्म छ। प्रधानमन्त्री देउवाले चुनावको मितिका बारेमा सार्वजनिक रूपमा कुनै टिप्पणी नगरेको भए पनि फागुन अघि चुनाव हुने संकेत गरेका हुन्। स्थानीय तहको निर्वाचन सुरु छ, यसपछि भएरै ढङ्गले सम्पन्न भइसकेको छ। यसै वर्ष प्रदेश सभा तथा प्रदेश सभाको निर्वाचन सुरु छ, निष्पक्ष ढङ्गले सम्पन्न गर्ने सरकार प्रतिबद्ध छ। मूल रूपमा लोकतान्त्रिक संसदीय शासन प्रणालीलाई मजबुत बनाउन आधुनिक निर्वाचनले मुख्य भूमिका सरकारले आगामी मङ्सिरमा चुनाव गर्ने तयारी गरेको भए पनि अहिलेसम्म सार्वजनिक रूपमा मितिका बारेमा जानकारी गराइसकेको छैन। संविधानको व्यवस्था अनुसार निर्वाचन आयोगसँगको परामर्शमा सरकारले चुनावको मिति घोषणा गर्नुपर्छ, तर सरकारले निर्वाचन आयोगसँग छलफल भने सुरु गरिसकेको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा अमृत राज काफले, काठमाडौँ। जसपा पुनः फुटको संघारमा पुगेको छ। बाबुराम भट्टराईले पार्टीका सबै निर्णयमा अध्यक्ष उपेन्द्र यादवले एकलौटी गरेको आरोप लगाएपछि पार्टीमा भाँडभैलो भएको छ। भट्टराई पार्टीमा नबस्ने भएपछि सहमतिमै जसपा फुट्न लागेको हो। जसपाले असार 27 र 28 का लागि बेरगन्जमा केन्द्रीय समितिको बैठक समेत बोलाएको छ। सत्तारूढ जनता समाजवादी पार्टीको विवाद चरम उत्कर्षमा पुगेको छ। यतिसम्म कि पार्टी नै फुट्ने पक्का भएको छ। संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई र केन्द्रीय कार्यकारिणी अध्यक्ष उपेन्द्र यादव सहमतिमै छुट्टिने पनि भएका छन्। उनीहरूबीच बिहिबार जसपा संसदीय दलको कार्यालय सिंहदरबारमा भेट भएको र त्यही भेटबाट सहमतिमै छुट्टिने पक्का भएको जसपाका नेताहरूको जुकिर छ। त्यसो त जसपा लामो समयदेखि आन्तरिक विवादमा फँसेको थियो। अन्ततः पार्टी फुटको संहारमा पुगेको मात्रै नभएर फुट्ने नै भएको हो। त्यस्तै सुनिरहेको छु, म पनि त सुनेको छैन, तर त्यस्तै सुनिरहेको छु। सहमति चाहिँ कस्तो नयाँ शक्तिको जुन पद छ नि, हजुर, त्यसलाई छुट दिने, बाँकी छुट नदिने सहमति भएको छ, यही सुनेको म पनि।
भट्टराई र यादव आफ्नो तरिकाले अघि बढ्न तयार भएका छन्। सहमति अनुसार पार्टीको नाम र चुनाव चिन्ह भने उपेन्द्र पक्षसँगै रहने गरी भट्टराई अलग हुने नेताहरूको जिकिर छ। यता भट्टराईले नयाँ पार्टी खोल्ने चर्चा पनि छ, तर यसबारे भट्टराईले अहिलेसम्म मुख खोलेका छैनन्। भट्टराई जसपामा चरम अल्पमतमा परेका थिए। पछिल्लो समय लगातार भट्टराई र यादवबीच भेटघाट र संवाद भए पनि भेटमा भट्टराईले जसपामा बस्न नसक्ने बताएपछि सहज निकास यादवले दिएको नेताहरूले बताएका छन्। बाबुराम भट्टराईको पद सुरक्षित रहन्छ अनि जुन अहिले गोर्खामा वडादम जितेको छ त्यो सुरक्षित रहन्छ। बाँकीमा सहमति छैन। बाँकीमा सहमति छैन है। एउटा पद उहाँको न्याय शक्तिको मात्र। 2 निलम्बित सहित जसपामा अहिले 21 जना प्रतिनिधि सभा सदस्य छन्। 35 सदस्य जसपाको केन्द्रीय कार्यकारिणी समिति सहित संसदीय दलमा पनि भट्टराई स्पष्ट अल्पमतमा थिए। बाबुरामको पक्षमा मुस्किलले 15 जना केन्द्रीय कार्यकारिणीमा सदस्य रहेको बुझिएको छ। संसदीय दलमा त उनको खासै प्रभाव थिएन। पार्टी फुट उन्मुख भएपछि पनि यता बाबुरामको पक्षमा लाग्ने भनेर अहिलेसम्म कुनै पनि सांसद तथा जसपाका नेताहरूले सार्वजनिक रूपमा बोलेका पनि छैनन्। त्यो हिसाबमा पनि भट्टराईलाई कति सांसद तथा सदस्यले साथ दिन्छन् यकिन छैन। तथापि अड्कल भने सांसदहरू महेन्द्र राय यादव, राजकिशोर यादव लगायतकाले बाबुराम भट्टराईलाई साथ दिने काटिएको छ। तर यसअघि बाबुरामसँग खुलेका सांसदहरू मोहम्मद इस्तियाक राई, प्रदीप यादव, रामबाबु कुमार यादव, सुरेन्द्र कुमार यादव लगायत भने पार्टी संस्थापन पक्षसँगै रहने बुझिएको छ। त्यसो भएमा भट्टराई झन बढी दबावमा हुने देखिन्छ। होइन, अर्को कार्यकारी अध्यक्ष पनि चाहियो भन्ने पनि आइरहेको छ। यो भ्रमात्मक प्रचार मेटिनु पर्यो। यो कसैले गरिरहेको हो भने तपाईँ पत्ता लगाउनुहोस्, हो गराउनुहोस्, वैधानिक रूपमा कारवाही गर्नु। यो निर्वाचनमा गइरहेको राजनीतिक दल अनुशासनहीनता चाहिँ यसले अनुशासनहीनता चाहिँ बेर गर्न सक्दैन। अनुशासनहीनतालाई बढावा प्रश्रय दिनु हुँदैन। त्यसले गर्दाखेरि यसलाई अहिले नै समयमै यसलाई कन्ट्रोल गर्नुहोस् भनेर हामीले दिएको हो। पार्टीका सबै निर्णयमा यादवले एकलौटी गरेको भट्टराईको आरोप छ। भट्टराईले पार्टीको विधान अनुसार अर्को अध्यक्ष चयन गर्न पटक पटक माग गरेको भए पनि यादव तयार भएका थिएनन्, जबकि जसपाको विधानमा 2 अध्यक्ष रहने व्यवस्था छ। करिब 1 वर्ष अघि मात्रै जसपा विभाजित भएपछि 1 अध्यक्ष खाली रहेको थियो। त्यसबेला जसपा फुटाएर महन्त ठाकुरले नयाँ दल लोकतान्त्रिक समाजवादी पार्टी गठन गरेका थिए। लोसपाका एकल अध्यक्ष अहिले महन्त ठाकुर छन्। त्यो सँगै जसपा बनेपछि छोटो समयमा पार्टी 3 टुक्रामा विभक्त हुने देखिएको छ। अब अहिले मलाई बढी कार्यकारी अधिकार मलाई चाहियो भन्ने उहाँलाई लाग्यो। त्यसकारणले अब चाहिँ के भनेदेखि कार्यकारी अधिकार चाहिँ उपेन्द्र यादव दिन नचाहने। त्यसकारणले जता जसको बहुमत छ उहाँहरूले चाहिँ त्यतै आफू खुसी गर्न थाल्ने स्थिति आयो र त्यसकारणले 2 जना बस्न नसक्ने स्थिति हुनुभयो। यादवले नेतृत्व गरेको संघीय समाजवादी फोरम र भट्टराईको नयाँ शक्ति पार्टीबीच 2076 वैशाखमा एकता भएको थियो। एकता पछिदेखि नै भट्टराई र यादवबीच खासै राम्रो सम्बन्ध भने थिएन। दुवै नेताले एक अर्काको उछितो काटिरहेका हुन्थे। तथापि जसपा किन फुट उन्मुख भयो, त्यसको भित्री चुरो कुरो के हो र कसको डिजाइनमा यादवले भट्टराईलाई पेलेरै अगाडि बढे, अधिकार खोज्ने काम गरे, विधानमा लेखिएको कुरा पालना गरेनन् र पार्टी यो अवस्थामा पुग्यो। त्यो संयोग मात्रै हो कि नियत? यसमा सहयोगी हात कसको हुन सक्छ? भट्टराईलाई राजनीतिबाटै उठिवास लगाउन यो डिजाइन त भएको होइन भन्दै राजनीतिक वृत्तमा चर्चा पनि चलिरहेको छ। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। सानो मुलुक नेपालमा राजनैतिक दलको संख्या बढिरहेकै छ। गत वर्ष मात्र निर्वाचन आयोगमा 22वटा नयाँ दल दर्ता भएका छन्। यो वर्ष पनि दल दर्ता गर्नेको लहर सुरु भएको छ। संघ र प्रदेशको चुनाव नजिकै गर्दा दल खोल्ने लहर सुरु भएको हो। नेपालमा राजनीतिक दलको संख्या कति छ? एकिन संख्या भन्न जो कोहीलाई सायद मुस्किल हुन्छ होला। सत्ता र सदनमा वर्षौंदेखि कांग्रेस, एमाले र माओवादीकै हालिमुहाली छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, जनता समाजवादी पार्टी जसपा जस्ता दलहरू सत्ता सारथी बन्दै उनीहरूकै वरिपरि घुमिरहेका छन्। एकीकृत समाजवादी, विवेकशील साझा जस्ता भर्खर खुलेका दलहरू स्थापित हुन खोजिरहेका छन्।
निर्वाचन आयोगमा दर्ता हुने दलको संख्या 112 छ। अस्तित्वमा रहेका सीमित बाहेक अधिकांश दल भने गुमनाम छन्। तर पनि नयाँ पार्टी दर्ता हुने क्रम रोकिएको छैन। पूर्व सञ्चारकर्मी रवि लामिछानेको स्वतन्त्र पार्टी दर्ता प्रक्रियामा छ। भर्खरै वामदेव गौतमले पनि नयाँ पार्टी घोषणा गरेका छन्। गत वर्ष 2078 सालमा मात्र 22 वटा नयाँ पार्टी दर्ता भएको निर्वाचन कार्यालयसँग तथ्याङ्क छ। आयोगका अनुसार 2075 साल यता मात्र 27 वटा नयाँ पार्टी दर्ता भएका छन्। निर्वाचनलाई मध्यनजर गरेर दल दर्ता गरिने हुँदा निर्वाचन भएको वर्ष बढी दल दर्ता भएको तथ्याङ्क छ। राजनीतिक दलको संख्या बढ्दै जान थालेपछि जनस्तरबाट आलोचना हुँदै आएको छ। खर्चसँगै अस्थिरता पनि बढाउने भएकाले दल दर्ता नै रोक्नुपर्ने माग समेत उठ्न थालेको छ। तर राजनीतिक पार्टीहरू भने बहुपार्टी प्रणालीको बचाउ गर्दछन्। अब यसलाई चाहिँ थायित्व ल्याउनको निम्ति संविधानमा हामीले केही फेरबदल ल्याउन जरुरी छ। त्यो भनेको चाहिँ के हो, दलहरू जति खोले पनि केही फरक पर्दैन र जहाँसम्म चाहिने स्थायित्व प्रदान गर्नको निम्ति कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्दछ। यसो भइसकेपछि निर्वाचन प्रणाली पूर्ण समानुपातिक हुनुपर्दछ। कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्दछ। यो भइसकेपछि स्थायित्वको कुराहरू त्यहाँ आउँछ, समावेशीको कुराहरू पनि आउँछ। राजनीतिक दलहरूको संख्या बढ्नुमा पुराना पार्टीको भूमिका बढी देखिएको राजनीतिक विश्लेषक बताउँछन्। पुराना पार्टीले जनपक्षीय काम नगर्दा वैकल्पिक शक्ति उदाउने संकेत देखा परेको जानकारहरू बताउँछन्। बाइट वैकल्पिक राजनीति भनेको चाहिँ यो उडेको एउटा जेट विमान हो के। त्यसलाई के हुन्छ भने त्यसलाई ल्यान्ड गर्ने ल्यान्डिङ गियर लाग्छ नि। कहिले प्राविधिक रूपले कहिले केले त्यो ल्यान्डिङ गर्न गाह्रो भइरहेको हुन्छ र उसले त्यो ल्यान्ड त गर्छ। अब चाहिँ मलाई लाग्छ फोर्स ल्यान्डको अवस्थामा पुगिसक्यो कि जस्तो देख्छु म चाहिँ, हैन। शान्तिपूर्ण रूपमा राजनीतिक दल खोल्न नेपालको संविधानले नै स्वतन्त्रता दिएको छ। तर नाम मात्रैका दल दर्ता हुने क्रम बढ्दा भने अस्थिरता बढ्न सक्ने चिन्ता समेत कतिपयले गर्ने गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथ कैलाश कठायत। अब पालो ग्लोबल भोइसको। आम चुनाव नजिकै गर्दा नयाँ पार्टी खोल्ने क्रम सुरु भएको छ। विभिन्न पेसाक्रमी पेसा छाड्दै नयाँ पार्टी खोल्ने घोषणा गरिरहेका छन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौं, नयाँ पार्टी गठन हुनुलाई के भन्नुहुन्छ? अब स्वतन्त्र राजनीतिक पार्टी त खोल्न पाउने कुरा हो, तर यी पुराना पार्टीले गतिलो नगरिया हुनाले नेपाल कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस, राप्रपा यिनीहरूले राम्रो गर्न नसकिया हुनाले विभिन्न पार्टीहरू खुलेका हुन् र अब दीर्घकालीन कसैले पनि सोच राखेन। यहाँ रेल भन्छन्, पानी जहाज भन्छन्, त्यसबाट हाम्रो देशको केही विकास होला जस्तो लाग्दैन। राजनीतिक पार्टीहरू मात्रै दर्ता गर्नु बिल्कुल राम्रो भएन। तर जुन राजनीतिक पार्टी छन् नि पुराना, उनीहरूलाई सफा बनाएर लानुपर्ने मेरो आफ्नो धारणा छ। काङ्ग्रेस, कम्युनिस्ट यी पुराना हुन् नि त, यिनलाई नै संशोधन सभा गर्ने भनाइको मतलब नयाँ रूप दिने, त्यसो गर्ने राम्रो हुन्छ। नयाँ पार्टी अब स्वतन्त्र पार्टी भनेर केले खोले हारे थियो? रवि लामिछाने। अब त्यो रवि लामिछानेले फेरि सदस्य र के छैनन् अरे, त्यो पार्टीको के काम? मेरो विचारमा विकसित मुलुकहरूमा हेर्दाखेरि पनि यत्रो धेरै पार्टीहरू खोलेको काहीँ पनि देखिँदैन। यो मुलुकमा देशलाई हाँक्ने हो भने एउटा डेमोक्रेसी, अर्को चाहिँ प्रजातन्त्र पार्टी र एउटा रिपब्लिकन भन्ने हुन्छन्। अब यिनीहरू भनेका चाहिँ अब एउटा यिनीहरूका आफ्ना आफ्ना सिद्धान्त छन्, तर त्यो सिद्धान्त अनुसार यिनीहरू चलेका छैनन् र जनतामा सारा निराशहरू आइराखेका छ। यिनीहरूले आफ्नो सिद्धान्त बोकेर जनताको हितमा काम गरे भएदेखि यिनीहरूप्रति एउटा जनता, आम नेपाली जनताको एउटा आशाका केन्द्र बन्ने थिए। त्यही नबन्या हुनाले यी हरेक पार्टीहरू खुल्न गएका हुन् कि जस्तो चाहिँ मलाई लाग्छ। धेरै पार्टी खोलेर देशको विकास हुन्छ भन्ने चाहिँ मलाई विश्वास लाग्दैन। एउटा देशभक्त पार्टीहरू भइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। जतिसुकै राजनीतिक दलहरू अब जति नै बढ्दै जानुभएको छ, उहाँहरूले चाहिँ हाम्रो अब जस्तो योमा चाहिँ महँगी भइरहेको छ होइन, त्यसको न्यूनीकरण गर्नु पर्यो र सबैलाई के नछुटाइकन
विकासको लागि अब आफ्नो टोल अर्को टोल भन्ने होइन, सबको लागि विकास हुनु पर्यो। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले केपी ओली नेतृत्वको सरकारले अपेक्षा अनुसार काम गर्न नसक्दा जनतामा निराशा छाएको दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा खनालले ओली नेतृत्वको तत्कालीन नेकपाको सरकारले समृद्धिको खोक्रो नारा लगाए पनि काम गर्न नसकेको आरोप लगाउनु भएको हो। उहाँले 2/3 बहुमतको सरकारबाट नागरिकले गरेका कुनै पनि अपेक्षा पूरा नभएको बताउनुभयो। अपेक्षा गरिएको उहाँले विगतका कमी कमजोरीबाट पाठ सिकेर अघि बढ्नुपर्ने बताउनुभयो। सम्मानित नेता खनालले नयाँ संविधान निर्माण भएपछि बनेका कुनै पनि सरकारले नागरिकका समस्या सम्बोधन गर्न नसकेको दावी समेत गर्नुभयो। नेकपा एमालेका नेता भीमबहादुर रावलले सरकारले अमेरिकालाई एसपीपी कार्यक्रममा भाग नलिने भनेर पत्र नै नपठाएको दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा सांसद रावलले सरकारले एसपीपी सम्बन्धमा अमेरिकालाई पत्र नै नपठाएको भन्दै पठाएको भए तत्काल सार्वजनिक गर्न माग गर्नुभएको हो। उहाँले गठबन्धन सरकारले बाह्य हस्तक्षेपलाई खुला छाडेको आरोप पनि लगाउनुभयो। उहाँले नेपालको परराष्ट्र नीतिलाई मिच्ने मनपरी निर्णय गर्ने कूटनीतिक रूपमा पत्रचार गर्ने निकायले पत्रचार गर्ने र ठूला शक्ति राष्ट्रका अगाडि झुकेर संविधानको प्रावधान मिच्ने काम गरेको आरोप लगाउनुभयो। प्रधानमन्त्रीको चरित्रका कारण परराष्ट्र नीति र कूटनीतिमा गम्भीर विचलन देखा परेको उहाँको दावी छ। तपाईहरुले यो ब्यौराको पत्र पठाउनुहोस् र यसरी जनताको निर्वाचित संघीय संसदको संयुक्त समितिले माग गरेको कुरा नपठाउने कुरा यो कुरा अनुचित हुन्छ। तपाईहरुले यी कुराहरू पठाउनुहोस् भनेर खोलेर स्पष्ट शब्दमा अब हामीले पहिले कति दिन दिएको थियौ, यदि 7 दिन दिएको थियौ भने अब 3 दिनभित्र तपाईहरुले यो दिनुस् भनेर हामीले पत्र पठाउनु उचित होला। नेता रावलले नेपालको अर्थतन्त्र, कृषि र मुलुकको सुरक्षामा देखिएको बाह्य हस्तक्षेप बढ्दै गए नेपालीको जीवन कष्टकर हुने बताउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले संसदको चालू अधिवेशनमै नागरिकता ऐन सम्बन्धी विधेयक पारित हुने बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री कोइरालाले प्रमुख प्रतिपक्षी एमाले समेत विधेयक पारित गर्न सकारात्मक रहेको भन्दै चालू अधिवेशन भित्रै पारित हुने बताउनु भएको हो। उहाँले विधेयकमा धेरै विवाद रहेकोले त्यसलाई विवाद रहित बनाउन सरकारले गृह कार्य गरिरहेको बताउनुभयो। राज्य व्यवस्था समितिमा समेत विधेयकमा देखिएका विवाद निरूपण नभएको भन्दै उहाँले त्यसमा साझा बनाएर अघि बढ्न सरकार लागि परेको बताउनुभयो। त्यहाँ तमाम विवादहरू छन् नागरिकता सम्बन्धी विधेयकमा। राज्य व्यवस्था समितिमा गयो, राज्य व्यवस्था समितिको विधेयकमा थरो रिभ्यू भएर कम्प्रिहेन्सिभ डकुमेन्ट आछ। फरक पोलिटिकल पोजिसनहरू त्यहाँ बहुत राम्रोसँग देखिन्छ। तर त्यो पोजिसनहरूलाई लिएर गएर सिटिजनसिप जस्तो नेसनल इस्युमा हामी डिबेट गर्न हुँदैन। त्यसैले कमन ग्राउन्ड तयार गरौँ र सिटिजनसिप बिललाई चाहिँ अगाडि बढाउँ भन्ने उसमा सरकार छ र त्यसमा प्रमुख प्रतिपक्ष र अरू साथीहरू धेरै सकारात्मक हुन्छ। यो चाँडै आउँछ। मन्त्री कोइरालाले संसदलाई प्रभावकारी बनाउन सांसदले योगदान दिन नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। सांसद उपस्थित नै नभइदिँदा संसदले गर्नुपर्ने कानून निर्माणको काममा ढिलाइ भएको उहाँको भनाइ छ। कोरोना महामारी केही मत्थर भए लगत्तै नेपालमा फेरि हैजा फैलिएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले हैजा पुष्टि भएको क्षेत्रका नागरिकलाई सचेत रहन आग्रह गरेको छ। महाशाखाले काठमाडौँका विभिन्न क्षेत्रका ढल, पानी, खाद्यान्न लगायतका नमुना संकलन गरेर हैजा भेटाएपछि सतर्क रहन अनुरोध गरेको छ। चिकित्सकले पनि हैजाबाट बच्न नागरिकलाई सुझाव दिएका छन्। आखिर के हो हैजा, कसरी बच्न सकिन्छ?
3 वर्षदेखिको कोरोना महामारी केही मत्थर भए लगत्तै काठमाडौँ उपत्यकाका विभिन्न ठाउँका 1 दर्जन बढीमा हैजा संक्रमण पुष्टि भएको छ। 2 साता अघि बागबजारमा डेरा गरी बस्ने दिदीबहिनीमा पहिलो पटक हैजा देखिएको थियो। त्यसैता यसको संक्रमण क्रमशः विस्तार हुँदै गइरहेको छ। दिल्ली बजार, सानेपा, कपन, बालाजु, थानकोट, बल्खु, खसी बजार, नैकाप र कोटेश्वरमा हैजा पुष्टि भएको छ। स्वास्थ्य सेवा विभाग, एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले बिरामीको संख्या वृद्धि हुँदै गइरहेको बताएको छ। यति बेला आम नागरिकमा हैजाको त्रास बढेको छ भने हैजा फैलिन नदिन ललितपुर र काठमाडौँका फुटपाथ तथा साना व्यापारीलाई व्यवसाय गर्न प्रतिबन्ध लगाइएको छ। नागरिकलाई त्रास दिइरहेको सरुवा रोग हैजा के हो? हैजा अर्थात् कोलेरा भिब्रियो कोलरी नामक जीवाणुको संक्रमणका कारण हुन्छ। सामान्यतया झाडापखला जस्तो देखिने यो रोग केही गम्भीर प्रकृतिको हुन्छ। संक्रमणको असर देखिन थालेपछि तत्काल उपचार नभएको खण्डमा बिरामीको मृत्यु समेत हुन सक्छ। उक्त जीवाणुको संक्रमण भएको केही घण्टादेखि 5 दिनभित्र यसका लक्षणहरू देखिन्छन्। हैजाका लक्षणहरू के हुन्? हैजा भएका मानिसहरूलाई निरन्तर दिशा लाग्छ। उनीहरूको दिशा अधिक पातलो तथा चामलको चौलानी जस्तो तरल पदार्थ मानिसको शरीरबाट निरन्तर बगिरहन्छ। त्यसो हुँदा बिरामीको शरीरबाट आवश्यक तत्त्वहरू बग्छ। त्यस्तै पटक पटक बान्ता आउने, पेट वा खुट्टाको मांसपेशी बाउडिने जस्ता समस्याहरू जस्ता लक्षण अधिकांश बिरामीमा देखिने गरेको छ। अधिक तरल पदार्थ खेर जाने भएकोले बिरामीलाई धेरै तिर्खा समेत लाग्ने, बिरामीहरूमा अधिक थकान र बेचैनको महसुस हुने तथा अधिक कमजोरीका कारण केही मानिसहरू बेहोस नै हुन सक्ने चिकित्सकहरूको भनाइ छ। हैजाले विकराल रूप लिन थालेपछि सरकारले नियन्त्रणको प्रयास गरिरहेको छ भने यता चिकित्सक पनि हैजाको जोखिम उच्च रहेको र बेलैमा नियन्त्रण गर्न नसके विकराल रूप लिने बताउँदै आएका छन्। यो अब व्यवस्था गरे भने त अब राम्रो त कतै पनि हुँदैन हैन। हामी अलिकति सुरुवाती भर्खर पत्ता लगाइरहेको अवस्थामा चाहिँ यही अवस्थामा हामीले अब स्रोत कहाँबाट यो फैलिरहेछ भनेर त्यहाँ रोक्न सक्यो अनि त्यो सायद सम्बन्धित निकायले गर्ला। अर्को चाहिँ हाम्रो पक्ष पनि छ, त्यो भनेको चाहिँ तपाईँ हामीले अब खानेकुराहरू खाँदा पानीको कुराहरू छ हैन, यिनीहरूमा चाहिँ अलिकति ध्यान दिन सक्यो भने त पक्कै पनि त्यो महामारी नै हुनुपर्छ भन्ने जरुरी छैन। तर हो पक्कै पनि अब व्यवस्था गरे सबै पक्षबाट यसलाई एकदमै हैन सहज तरिकाले वास्ता गरेन भने चाहिँ त्यहाँनिर चाहिँ समस्या हुन्छ। हैजा लागेका बेला झाडापखला हुनासाथ 1 लिटर सफा पानीमा 1 पुरिया जीवनजल प्रयोग गरी राम्ररी घोल्ने र पटक खुवाउने गरी प्रशस्त मात्रामा झोलिलो पदार्थ खाने, स्वास्थ्यकर्मीले दिएको सल्लाह बमोजिम आवश्यकता अनुसार एन्टिबायोटिक र जिनको प्रयोग गर्न सके रोगबाट बच्न सकिने विज्ञहरूको बुझाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अब इन्टरनेशनल न्यूज। सन् 2015मा फ्रान्सको राजधानी पेरिसमा भएको आक्रमणको दोषीलाई इतिहासकै कठोर सजाय दिएको छ। पेरिसका विभिन्न ठाउँमा भएका आक्रमणमा 123 जनाको ज्यान गएको थियो। यो आक्रमणपछि पक्राउ परेका एकमात्र जीवित आरोपीलाई आधुनिक फ्रान्सको इतिहासमै हालसम्मकै कठोर सजाय दिएको बीबीसीले जनाएको छ। आक्रमणमा पक्राउ परेका सलाह अब्देल सलामलाई आजीवन कैदको सजाय तोकिएको छ। उनले बाँचुन्जेल जेल बस्नुपर्नेछ भने 30 वर्षसम्म जीवन रक्षाका लागि अपिल पनि गर्न नपाउने फैसला अदालतबाट भएको छ। अदालतले पेरिस आक्रमणमा अन्य 19 जनालाई पनि दोषी पाएको थियो, जसमध्ये 6 जनाको मृत्यु भइसकेको छ। यो घटनाको सुनवाई पनि आधुनिक फ्रान्सको इतिहासमा सबैभन्दा लामो समय चलेको थियो। पेरिस आक्रमणलाई दोस्रो विश्वयुद्धपछि फ्रान्सको इतिहासमा सबैभन्दा विभत्स घटनाको रूपमा लिइन्छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। आम चुनावबारे सर्वत्र चासो, मङ्सिर कट्न नदिने निर्वाचन आयोगको तयारी, यसै वर्ष गर्ने प्रधानमन्त्रीको प्रतिक्रिया। अन्ततः फुट्ने नै भयो जसपा, बाबुराम भट्टराई बाहिरिने, असार 27मा वीरगञ्जमा केन्द्रीय समिति बैठक। एसपीपी अस्वीकार गरी अमेरिकालाई पत्र पठाएकोमा भीम रावलको शंका, पुष्टि गर्न सरकारलाई चुनौती। काठमाडौँमा हैजाको जोखिम कायमै रहेको विज्ञको भनाई, सरसफाइमा सावधानी अपनाउन सर्वसाधारणलाई सुझाव।
र 7 वर्ष अघिको पेरिस आक्रमणका दोषीलाई बाँचुन्जेल जेल सजाय, 23 वर्ष जीवन रक्षाको अपिल गर्न नपाउने। ग्लोबल न्यूज लिएर यति नै। तपाईँ ग्लोबल टेलिभिजन फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।